किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। श्री सतासी बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित सतासी डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। सतासी डिपार्टमेन्ट स्टोर, कृषि थोक चोक, बेतामोड 5 झापा। फोन नम्बर 023 540 587। दर्शकवृन्द नमस्कार तथा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको छ। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजे सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट एकसाथ प्रसारण हुने गर्दछ। यो सँगै www.sajamanch.com साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युबमा पनि एकैसाथ अहिले प्रिमियर भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापा, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापा र सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापाले प्रायोजन गरेका छन्। यसैगरी सतासी बहुउद्देश्य सहकारी संस्था र प्रदेश सहकारी रजिस्ट्रार कार्यालय इटहरीले पनि कार्यक्रम उत्पादनमा वित्तीय सहभागिता जनाएका छन्। दर्शकवृन्द, नेपालको सहकारी अभियान यसै हप्ताबाट 65औं वर्षमा प्रवेश गर्दैछ। चितवनको बखान सहकारी संस्था स्थापना भएको दिन विक्रम सम्वत 2013 साल चैत 20 गतेलाई आधार मानेर नेपालमा सहकारी दिवस मनाउने गरिएको हो। साझा सहकारी मञ्च परिवार 65औं राष्ट्रिय सहकारी दिवसको अवसरमा सम्पूर्ण दर्शक, शुभेच्छक, श्रोता तथा विज्ञापनदाता एवं शुभेच्छुकहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछ। साझा सहकारी मञ्चको प्रस्तुत अङ्कमा हामी 65औं राष्ट्रिय सहकारी दिवसको सन्दर्भमा सिङ्गो सहकारी अभियान र नेपाल बहुउद्देश्य सहकारी संस्थाका विषयमा केन्द्रित रही सहकारी संवाद गर्नेछौँ। सहकारी संवादका लागि हामीले राष्ट्रिय सहकारी बैंक लिमिटेडका लेखा सुपरिवेक्षण समितिका संयोजक लक्ष्मी प्रसाद उप्रेतीलाई आमन्त्रण गरेका छौँ। उहाँ नेपालकै अग्रणी सहकारी संस्था एनएमसी झापाको संस्थापक शेयर सदस्य तथा हाल प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। प्रस्तुत अङ्कमा सम्पूर्ण समय उहाँसँगको कुराकानीलाई छुट्याएका छौँ। सहकारी अभियन्ता लक्ष्मी प्रसाद उप्रेतीसँगको संवाद अबको प्रस्तुतिमा। एनएमसीका प्रमुख कार्यकारी अधिकृत आदरणीय लक्ष्मी प्रसाद उप्रेती सरलाई स्वागत गर्छौँ। स्वागत छ सर। स्वागतम, धन्यवाद। हवस्। के गर्दै हुनुहुन्छ यति बेला पछिल्लो समय? ठिक छ। विशेष गरी अब अहिले मुख्य कर्म भनेको सहकारी नै हो। हजुर। प्रारम्भिक संस्थासँग सम्बन्धित जिम्मेवारी, राष्ट्रिय सहकारी बैंकसँग सम्बन्धित जिम्मेवारी, यही जिम्मेवारीको पेरिफेरीमा लगायत अरू आफ्नो व्यक्तिगत जिम्मेवारी, पारिवारिक जिम्मेवारी यसैको बिचमा चलिराखेको छ। अहिले 29 वर्षदेखि एउटा संस्थामा संस्थापकदेखि नेतृत्वदायी भूमिकामा रहनु भएको छ। सहकारी अभियान कुन मार्गमा हिँडिरहेको होला? जिल्लाको, केन्द्रको, अन्तर्राष्ट्रिय सहकारी अभियान थोरै विश्लेषण गरौँ न। सर्वप्रथम त जुन विषय उठान गर्नुभएको छ, यो 29 वर्षसम्म लगातार सहकारी अभियानमा जोडिएको सन्दर्भ आउँदाखेरि आफूलाई गर्व लागेर आउँछ।
किनभने मान्छे जुन क्षेत्रमा लाग्छ त्यो क्षेत्रले उसलाई सन्तुष्टि दिन सक्यो कि सकेन भन्ने प्रमुख कुरा रहेछ। 2050 सालदेखि लगातार सहकारीमा जोडिएर आएको कारणले आजसम्म आइपुग्दाखेरि जुन ठाउँमा पुगिया छ यसमा चाहिँ यसमा गरेको मेहनत, यसमा गरेको लगानी, यसमा भएको संलग्नता अत्यन्तै उपलब्धिमूलक छ भन्ने लाग्छ व्यक्तिगत रूपमा, संस्थागत रूपमा, आम रूपमा। किन भन्दा म यो अभियानमा जोडिएको कारणले मैले सहकारीको माध्यमबाट समाजलाई चिन्ने अवसर प्राप्त गरेँ। समाज परिवर्तनको लागि, समाज रूपान्तरणको लागि ठुल्ठुला कुराहरू हुने गरे तापनि आम जनसमुदायसँग पुगेर, जनताको घर दैलोमा पुगेर उनीहरूलाई बुझ्ने, उनीहरूको दैनिकी बुझ्ने, उनीहरूको आम्दानी कति हुन्छ, खर्च कति हुन्छ, उनीहरूको आय व्ययको अवस्था के छ, खर्च धान्न सक्ने अवस्था छ छैन, जस्ता कुराहरू एकदम माइक्रो लेभलबाट बुझ्ने माध्यम भनेको सहकारी नै हो। त्यस ढङ्गले सहकारीसँग जोडिन पाएकोमा एकदम त्यसबाट आत्मसन्तुष्टि छ। हामी के भन्ने गर्छौँ भने सहकारी भनेको त खुल्ला विश्वविद्यालय हो। यो औपचारिक विश्वविद्यालय त होइन, तर खुल्ला विश्वविद्यालय हो। यसले समाज चिन्नको निम्ति, समाजको विश्लेषण गर्नको निम्ति, समाजलाई बुझ्नको निम्ति एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यस अर्थमा व्यक्तिगत रूपमा सन्तुष्ट छु। म सहकारी अभियानमा सुरुदेखि नै प्रारम्भिक संस्थाको हिसाबले नेपाल बहुउद्देश्य सहकारी संस्थाको संस्थापकदेखि अहिले प्रमुख कार्यकारी अधिकृतसम्मको आवश्यकता अनुसार विभिन्न समयमा विभिन्न जिम्मेवारीहरू निर्वाह गर्दै आउँदा संस्थालाई जुन ढङ्गले अगाडि लान सकिएको छ त्यसमा पनि सन्तुष्टि छ। यद्यपि गर्ने काम सकियो भन्ने होइन, हामीभन्दा धेरै गरेका सहकारी संस्थाहरूतिर फर्केर हेर्ने हो भने धेरै काम गर्न बाँकी छ। नेपालकै सन्दर्भमा चाहिँ धेरै काम गर्ने सहकारी संस्थाहरू धेरै नभएको कारणले हामीले गरेको काम धेरै देखिएको होला अनि नेपालकै सन्दर्भमा धेरै होला पनि। तर हामीले धेरै टाढा नगएको, यी छिमेकी भारतमै हेऱ्यौँ भने विश्व स्तरमा चाहिँ चुनिन्दा सहकारी संस्थाहरू भारतमै छन्, उनीहरू आफ्नो भूमिका छन्। त्यसलाई हेर्ने भने हामीले अझै धेरै काम गर्न बाँकी छ। जे होस्, यसरी एनएमसीसँग जोडिएर एनएमसीले निर्वाह गरिरहेको भूमिका, यसले आम जनसमुदाय जो यसमा जोडिनु भएको छ, यसले जो जोडिनु भएको छ उसलाई केही गर्न सक्ने हो। उनीहरूको जीवन रूपान्तरणमा निर्वाह गरेको भूमिका, यसको कारणबाट योसँग जोडिएका मानिसहरूको जीवनमा आएको परिवर्तन जस्ता कुराहरू देख्दाखेरि एकदमै खुसी लागेको छ। सँगसँगै अभियान अन्तर्गत जोडिएर भन्दा म राष्ट्रिय सहकारी बैङ्क लेखा सुपरिवेक्षण समितिको संयोजकको भूमिकामा छु अहिले, र बैङ्कको लेखा सुपरिवेक्षण समितिको संयोजकको भूमिकामा बसेर निर्वाह गर्नुपर्ने काम कारबाहीको हिसाबले पनि मैले बैङ्कको आन्तरिक सुशासन सुदृढीकरण गर्नको लागि अघिल्लोचोटि सदस्यको रूपमा थिएँ र अहिले संयोजकको रूपमा छु। म लगायत मेरो टिम जसरी लागेर काम गरेका छौँ यसबाट मैले त्यहाँ पनि सन्तुष्टि महसुस गरेको छु। समग्रमा यसरी भन्दा सहकारी अभियानमा जोडिएका यी 3 दशकका अवधि उपलब्धिमूलक छन्, सन्तुष्टिमूलक छन् र आगामी दिनमा अझै सहकारीको क्षेत्रमा केही गरिन्छ भन्ने आत्मविश्वास पनि बलाएको छ। एउटा सिङ्गो राष्ट्रिय पहिचान बनाएको एनएमसी सँगसँगै यहाँ चाहिँ राष्ट्रिय सहकारी बैङ्कको लेखा सुपरिवेक्षण समितिको संयोजक भइरहँदा सहकारी अभियान नेपालको सही मार्गमा हिँडिरहेको छ वा कतै कतै त्यसको ट्र्याक बिराएको कस्तो लाग्छ यहाँलाई? नेपालको सहकारीको बारेमा कुरा गर्दा अलिकति हामी 48 सम्म फर्किनुपर्छ जस्तो लाग्छ। 48 भन्दा अगाडि समग्र नेपालको सहकारी अभियान राज्य नियन्त्रित सहकारी अभियान थियो। जुन ठाउँमा राज्य नियन्त्रित सहकारी हुन्छ त्यसले सहकारीको मर्म अनुसार आफूलाई विकसित गर्न सक्दैन। तर 2048 को सहकारी ऐन जुन आयो त्यसले समेटेका थुप्रै पक्षहरू राम्रा थिए। त्यसमध्येको एउटा चाहिँ स्वायत्तता र स्वतन्त्रता, यसको जुन सिद्धान्त हो त्यसलाई सहकारी ऐन 2048 ले आत्मसात गर्यो। त्यसपछि यसले सोही मर्म अनुरूप राज्यको तर्फबाट त्यति धेरै पूर्वाधार तयार नगर्दै पनि, राज्यले धेरै प्राथमिकता नराख्दै पनि स्वतस्फूर्त रूपमा सहकारी क्षेत्रमा चाहिँ एउटा आम जनस्तरबाट विकासको उभार आयो र क्रमशः संस्थाहरू विकसित हुँदै गए, अगाडि आउँदै गए। यसभित्र कतिपय विकृतिहरू पनि आए। कतिपयले सहकारीलाई निजी व्यवसायको रूपमा, निजी धन्दाको रूपमा पनि बुझे, त्यसरी आफ्नो निजी स्वार्थ पूर्तिको लागि पनि खोले। कतिपयले वास्तवमै सहकारीको मर्म अनुरूप काम गर्ने गरी पनि खुले सहकारी संस्थाहरू। र 2048 पछि अब अहिले आइपुग्दाखेरि 78-79 सम्म भन्ने हो भने विशेष गरी अझ यो द्वन्द्वकालीन अवस्थामा वित्तीय संस्थाहरूको आवश्यकता पुरा गर्ने काम चाहिँ सहकारी संस्थाहरूले गरे। ग्रामीण क्षेत्रदेखि कतिपय सहरी क्षेत्रमै पनि भनौँ
त्यसबेला ब्याङ्क र अन्य वित्तीय संस्थाहरू सुरक्षाको कारण देखाउँदै आफू सुरक्षित हुनको निम्ति सामान्यभन्दा सामान्य जोखिम पनि नमोलिकन उनीहरू एक हिसाबले भन्दा पलायन भएका थिए भने सहर केन्द्रित भएका थिए, सहर केन्द्रित भएका थिए, पलायन भएका थिए। तर त्यसबेला पनि सहकारी संस्थाहरूले जुन ठाउँमा छन् जहाँ छन् त्यहीँ बसेर उनीहरूले काम गरेका थिए। त्यस्तो अवस्थामा उनीहरूले गरेको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। र पछिल्ला चरणमा आएर कतिपय सहकारीहरूमा चाहिँ अलिकति विकृति पनि बढेको पाइन्छ। सहकारी आफैमा खराब होइन, अब यो सञ्चालनसँग संलग्न भएका मान्छेहरूको भूमिकाको कारणले सहकारीलाई असल र खराब भन्ने गरिन्छ। मूलत सहकारी संस्था अथवा सहकारी भनेको एउटा फिलोसोफी हो, दर्शन हो, सिद्धान्त हो। यो दुनियाँमा अहिलेसम्म असफल छैन। सहकारी यति कारणले गलत हो, त्यसकारण सहकारीलाई प्रमोट गर्नु हुँदैन, प्रवर्धन गर्नु हुँदैन, निस्तेज गर्नुपर्छ भनेर दुनियाँको कसैले भन्न सकेका छैन। पुँजीवादी अर्थशास्त्रीहरूले पनि सहकारीलाई अर्थशास्त्रको पुँजीवादी अर्थशास्त्रको एउटा अभिन्न अङ्गको रूपमा लिन्छन्। समाजवादी अथवा साम्यवादी अथवा मार्क्सवादी अर्थशास्त्रीहरूले पनि देश विकासको लागि एउटा महत्त्वपूर्ण मेरुदण्डको रूपमा सहकारी प्रणाली उपयुक्त हो भनेर भन्छन्। यी दुईटै प्रणालीले स्वीकार गरेको, दुईटै राजनैतिक प्रणाली, दुईटै आर्थिक प्रणालीले स्वीकार गरेको प्रणालीको रूपमा सर्वस्वीकार्य प्रणालीको रूपमा चाहिँ सहकारी प्रणाली हो। त्यसकारण सहकारी प्रणाली सैद्धान्तिक रूपमा आफैमा गलत छैन। अब यसको प्रयोग गर्नेहरूले कतिपय ठाउँमा नियतवश गलत ढङ्गले प्रयोग गरिदिए। सहकारी किन खोल्ने भन्दा निज स्वार्थको लागि, फाइदा आर्जन गर्नको लागि, सम्पत्ति कमाउनको लागि जसले खोले सुरुवातमै त्यहाँ समस्या भयो। त्यस्ता संस्थाहरूले उद्देश्य अनुरूप काम, सहकारीको मर्म अनुरूप काम गर्न सकेका छैनन्। अनि सहकारीले चाहिँ जनता ठग्यो अथवा कतिपय ठाउँमा सहकारी नभएर साहुकारी भयो भन्ने आरोप पनि लागेको छ। अनि कतिपयले चाहिँ राम्रो गर्ने नियतले चाहिँ खोल्ने। तर हाम्रो नेपालमा देखिएको समस्या के हो भने यो सहकारीमा मात्रै होइन, राजनीतिक दलदेखि लिएर ठुल्ठुला सङ्घ सङ्गठनदेखि लिएर सबैतिर व्यवस्थापकीय क्षमता हाम्रो कमजोर छ। देखासेखी गरेर खोल्ने तर व्यवस्थापकीय क्षमता नहुने। व्यवस्थापकीय क्षमता भनेको एकदम त्यो एउटा साइन्स पनि हो, आर्ट पनि हो, म्यानेजमेन्ट पनि हो, सबै कुरा हो व्यवस्थापकीय क्षमता। त्यो व्यवस्थापकीय क्षमता भएन भने राम्रो गर्न खोजेर पनि गर्न सकिँदैन। नियत चाहिँ नराम्रो होइन, नियत चाहिँ राम्रै राखेको, तर व्यवस्थापकीय क्षमता कमजोर भएका कारणले गर्दाखेरि कतिपय सहकारी संस्थाहरूले उद्देश्य अनुरूप सहकारीको मर्म अनुरूप काम गर्न सकेनन्। त्यो खालको समस्या पनि छ। र अब अर्को थरी सहकारी संस्थाहरू जसले आम रूपमा सहकारीको मर्म अनुरूप काम गरिरहेका छन्, नतिजा पनि दिइरहेका छन्। तर आम रूपमा देखिने कुरा चाहिँ के रहेछ भने अब तथ्याङ्कको आधिकारिकता पनि अहिले कति आधिकारिक हो थाहा छैन। अहिले 29-30 हजार सहकारी संस्था राज्यले भनेको छ, 29,886 प्लस 2,200 त्यो भन्छन्। तर अब अहिले तल चाहिँ प्रत्येक पालिकाहरूले चाहिँ संस्था दर्ता गर्छन् अनि त्यहाँ कति दर्ता भयो त्यो चाहिँ केन्द्रीय स्तरमा कहिले आइपुग्छ, मर्जर पनि बढिरहेछ अनि मर्जर पनि भइराखेको। जे होस् 30,000को पेरिफेरीमा 30,000को पेरिफेरीमा भएका सहकारी संस्थाहरूमध्ये कुनै 5-10 सहकारी संस्थाले चाहिँ राम्रोसँग काम गर्न सकेन र सदस्यहरूको अथवा बचतकर्ताहरूको पैसा सङ्कटमा पर्यो भने सहकारी डुब्यो भनेर हल्ला बुझाउने। अझ राष्ट्रिय स्तरका कतिपय सञ्चार माध्यमहरू, मैले नाम भन्न चाहन्न, भन्न पनि हुँदैन, तपाईँहरूले बुझ्नु पनि हुन्छ, सामान्य एउटा कुनै ग्रामीण क्षेत्रमा अथवा कुनै सहरी क्षेत्रमा कुनै सानो नाम मात्रको हिसाबले सञ्चालन भएको कुनै एउटा सहकारी संस्थाले बचतकर्ताहरूको पैसा फिर्ता गर्न सकेको रहेनछ भने त्यसलाई चाहिँ राष्ट्रिय न्युज बनाएर हाइलाइट गरेर चर्चा गरिदिने भनेको सहकारीप्रति मान्छेको वितृष्णा फैलाउने गरेका काम गर्नेहरू पनि गरिन्छ। यद्यपि 30,000को बिचमा कुनै 10वटा संस्था असफल भए भने त्यो पर्सेन्टेजमा कति हो? यो कारणले गर्दा सहकारीप्रति मान्छेहरूको अझै पनि विश्वास आर्जन भएको छैन। मान्छे अलिक सशङ्कित पनि छन्। तर समग्रमा भन्ने हो भने हाम्रो जस्तो अर्थतन्त्र भएको मुलुकको लागि त विकासको मेरुदण्डको रूपमा सहकारीलाई लिन सकिन्छ। हामीले विदेशको नि अभ्यास हेर्ने हो भने चाहे जापानको विकासमा भनौँ, जापानको विकासमा विशेष गरी कृषि सहकारीको अत्यन्तै ठुलो भूमिका छ। आजको जापानी अर्थतन्त्र केवल त्यो पुँजीवादी अर्थतन्त्रले मात्रै बनेको होइन, त्यहाँनिर चाहिँ सहकारी प्रणाली पनि त्यसभित्रको एउटा महत्त्वपूर्ण अङ्ग हो। त्यसै गरी इजरायलको कुरा गरौँ, इजरायलमा उत्पादन क्षेत्रमा गरिने, कृषि क्षेत्रमा गरिने सहकारीको अभ्यास विश्वव्यापी अनुकरणीय छ। विश्वका मानिसहरू त्यहाँ सिक्न जान्छन्। दक्षिण कोरियाकै कुरा गर्ने हो भने पनि त्यसले छोटो अवधिमा जुन फड्को मार्यो त्यहाँ सहकारीको विकासको कारणले फड्को मारेको। युरोपियन मुलुकहरूकै कुरा गरौँ, युरोपियन मुलुकहरू आज G7 भनौँ, G20 भनौँ, त्यसभित्र पर्ने थुप्रै मुलुकहरू त्यहाँ छन्। उनीहरूको अर्थतन्त्र सुदृढ गर्न पनि सहकारीले निर्वाह गरेको भूमिका उल्लेख्य छ। यसरी हेर्ने हो भने समग्रमा सहकारीले देश निर्माणको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। हाम्रो जस्तो जहाँ जनशक्ति छ तर रोजगारीको अवसर सिर्जना छैन, स्रोत साधन छ
तर परिचालन गर्न सक्ने गरी सोच र व्यवस्थापन छैन। यस्तो ठाउँमा कुनै ठुलो प्रविधि बिना, कुनै ठुलो पुँजी बिना हामीसँगै भएको स्रोत साधनलाई परिचालन गर्न सक्ने जनस्तरसम्म जोडिएको सङ्गठन भनेको सहकारी नै हो। यसलाई राज्यले पनि प्रवर्धन गर्नुपर्छ, अनि यसलाई सञ्चालकहरूले पनि असल नियतका साथ सञ्चालन गर्नुपर्छ। यसरी जाने हो भने सहकारीले उपलब्धि दिन सक्छ र हाम्रो जस्तो देशको विकासको लागि अहिले जुन राष्ट्रिय रूपमा आएको स्लोगन नै छ समृद्ध नेपाल सुखी नेपाली भन्ने छ, यो लक्ष्य प्राप्त गर्नको लागि पनि सहकारीको महत्त्वपूर्ण भूमिका छ। तर यहाँले भन्नुभयो जस्तै अब एउटा सहकारी संस्थाले सामान्य गल्ती गर्यो भने राष्ट्रिय मिडियाका मुद्दा बन्छन्। थुप्रै सहकारी संस्थाहरू यो हालतमा पनि पुगेका छन्, यहाँले देख्नु भएको छ। त्यस्तो हुन नदिन चाहिँ अबको सहकारी अभियानको बाटो चाहिँ के हुनुपर्छ त? बुझेर मात्रै खोल्ने अथवा खोल्नुभन्दा पहिले उनीहरूलाई प्रशिक्षित गर्नुपर्ने के हुनसक्छ? यसमा कहाँबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ भने सहकारीलाई साध्य मान्ने कि साधन मान्ने, सुरु त्यहाँबाट गर्नुपर्छ। जसले सहकारीलाई साध्य मान्छन्, अन्तिम लक्ष्य भनेकै सहकारी खोल्नु हो भन्छन्, त्यो भयो भने गलत हुन्छ। सहकारी साधन हुनुपर्छ। किन भन्दा सहकारी कसको लागि भन्दा त्यसमा जोडिएका सदस्यहरूको जीवनस्तरमा सुधार गर्नको लागि। यसको परिभाषामा नै भनिएको छ आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण। कसको भन्दा यसमा जोडिएका सदस्यहरूको। के को माध्यमबाट भन्दा उनीहरू जोडिएको संस्थाको माध्यमबाट। भनेपछि यसमा जोडिने सदस्यहरूको सामाजिक, सांस्कृतिक र आर्थिक रूपान्तरण गर्ने साधन चाहिँ सहकारी हो। साध्य चाहिँ उनीहरूको जोडिएका सदस्यहरूको जीवनमा हुने परिवर्तन र रूपान्तरण चाहिँ साध्य हो। त्यो ढङ्गले सहकारीलाई बुझ्नु पर्यो सबैले। आज सहकारीको सुदृढीकरणको लागि, सहकारीको दिगो विकासको लागि, सहकारीको गुणस्तर विकासका लागि एकदमै ठुलो समस्या भनेको सानो सङ्ख्यामा छरिएर रहेका अनि कतिपय झोलामा मात्रै सीमित रहेका, काम गर्न नसकिरहेका सहकारी संस्थाहरू जसको व्यवस्थापन कमजोर छ, पुँजी कमजोर छ, जनशक्ति परिचालन कमजोर छ। अनि ती संस्थाहरूलाई सुदृढ बनाउने उपाय नै छैन त दुनियाँमा। त्यस्तो पनि होइन। मैले अघि जोडे जस्तै उदाहरण फेरि जोड्ने हो भने श्रीलङ्काको दक्षिण कोरियाको उदाहरण लिन सक्छौँ, हामी क्यानाडाको उदाहरण लिन सक्छौँ। क्यानाडामा एकताका 20,000-30,000 सहकारी संस्थाहरू थिए। तर यो ढङ्गले सहकारीलाई चाहिँ मजबुत बनाउन सकिँदैन भन्ने ठाउँमा पुगिसकेपछि त्यहाँ डेजार्डियन अभियान सुरु गरेर लगभग 900,000 को हाराहारीमा सहकारी संस्थाहरू लिएर आइयो। त्यसपछि त्यहाँको विकासमा सहकारीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। मैले जोड्न खोजेको कुरो कहाँ हो भने सहकारी एकीकरण आजको ज्वलन्त आवश्यकता हो। सहकारी क्षेत्रको दिगो विकासको लागि, सुदृढीकरणको लागि सहकारी एकीकरण नितान्त आवश्यकता हो। तर यहाँ बाधक के बन्ने गरेको छ भन्दाखेरि सहकारीमा जोडिएका सञ्चालकहरू जो हुनुहुन्छ, एकीकरण गर्ने कि नगर्ने भन्ने सन्दर्भ कहाँ आएर जोडिन्छ भने मैले जिम्मेवारी पाउने कि नपाउने, नेतृत्वमा पुग्ने कि नपुग्ने, म नेतृत्वमा पुग्ने नपुग्ने, म अध्यक्ष हुने कि नहुने, म सिइओ अथवा व्यवस्थापक हुने कि नहुने। मैले पाउने भने ठिक छ एकीकरण गरौँ, मैले नपाउने हो भने होइन एकीकरण नगर्ने कुरा गर्दै जाउँला। यहाँ के हो भन्दा त्यो संस्थामा आफ्नो पद प्रतिष्ठा चाहिँ ठुलो हो, जम्मा आफूले पाउन खोजेको नै संस्था खोलेर अध्यक्ष बन्ने नै आफ्नो प्रतिष्ठा हो, आफ्नो अन्तिम लक्ष्य हो, साध्य त्यही हो। संस्था खोलेर त्यसको व्यवस्थापक बन्ने, त्यसको प्रमुख कार्यकारी अधिकृत बन्ने नै आफ्नो अन्तिम साध्य हो भनेर जसले बुझ्नु भएको छ, जो लाग्नु भएको छ, उहाँहरूले आफ्नो साध्य गुमाउनै चाहनुहुन्न नि। सहकारी भनेको साधन मात्रै हो भनेर बुझिदिने हो भने म जान्छु त अर्को आउँछ, अर्को जान्छ त अर्को आउँछ। तर संस्थाहरू सुदृढ भएर सदस्यलाई दिने सेवा सुविधाको गुणस्तर बढाउनुपर्छ भन्ने हो भने सबै कुराहरू बिर्सिनुपर्छ। अर्थात् हामीले आज सहकारीले प्रतिस्पर्धा कोसँग गरिराख्नु परेको छ भन्दा ठुलो पुँजी प्रविधिका साथ सञ्चालन भइरहेका इन्टरनेसनल कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरू उत्पादनको क्षेत्रमा भन्ने हो भने, वित्तीय क्षेत्रमा भन्ने हो भने ब्याङ्क तथा वित्तीय संस्थाहरू, उनीहरूसँग, अनि त्यसै गरी कृषिको क्षेत्रमा भन्ने हो भने ठुल्ठुला निजी फर्महरू, उनीहरूसँग आजको सहकारीले प्रतिस्पर्धा गर्नु परेको छ। अनि सहकारी कसको लागि भन्दा सदस्यको लागि। सदस्यले कारोबार गरिदियो भने संस्था सुदृढ हुन्छ, अनि सदस्यले आफ्नो सम्झियो भने संस्था सुदृढ हुन्छ। सदस्यले कतिखेरसम्म संस्था आफ्नो सम्झेर कारोबार गर्छ भन्दा जतिखेरसम्म उसले त्यो संस्थाबाट सेवा सुविधा प्राप्त गर्छ। त्यही सेवा सुविधा, त्योभन्दा गुणस्तरीय सेवा सुविधा, त्योभन्दा सर्वसुलभ मूल्यमा एउटा सदस्यले बजारमा प्राप्त गर्छ भने
मेरो आफ्नो संस्था भनेर त्यो संस्थामै सधैँभरि उसले सबै कुरा गुमाएर बसिरहँदैन। अनि उसले सेवा सुविधा प्राप्त गर्नको लागि या त उसले कुनै निजी क्षेत्रका अर्गनाइजेसनमा जानु पर्यो या त उसको संस्था चाहिँ सुदृढ र सक्षम हुनु पर्यो। अनि सुदृढ र सक्षम हुनको लागि आजको प्रविधि सबै कुराहरू आज सेवा सुविधा प्रविधिमा आधारित छ। प्रविधिको माध्यमबाट सेवा सुविधा प्रवाह गर्नुपर्ने हुन्छ। करोडौँ रुपियाँ प्रविधिको विस्तारमा लाग्छ। अनि 10-20 लाख रुपियाँ 5-7 लाख रुपियाँ पैसा सङ्कलन गरेर सुरु गरेका संस्थाहरूले प्रविधिमा त्यति पैसा खर्च गर्ने हो भने उनीहरूले त्यो प्रविधिको व्यवस्थापन गर्न सक्दैनन्, स्रोतै जुटाउन सक्दैनन्। अनि प्रविधि सञ्चालन गर्न दक्ष जनशक्ति चाहियो। अनि त्यो दक्ष जनशक्ति राम्रो पैसा सेवा सुविधा प्राप्त गरेन भने ऊ त्यहाँ बस्दैन। अनि सँगसँगै संस्थाले प्रवाह गर्ने सेवा सुविधा गुणस्तरीय हुनु पर्यो। गुणस्तरीय सेवा सुविधा हुन सकेन उसले त्यहाँ सेवा प्रयोग गर्दैन। उदाहरणको लागि मानौँ एउटा कमर्सियल ब्याङ्कले चाहिँ 11-12% अथवा 10% कर्जा दिने, अनि एउटा व्यक्ति सहकारी संस्थामा आबद्ध छ, ऊ आबद्ध भएको सहकारी संस्थाले चाहिँ 14% ब्याज लिने भयो भने मेरो संस्था मलाई 20% लिए पनि म मेरै संस्थामा कारोबार गर्छु भनेर उसले भन्न सक्दैन नि त। सधैँभरि सक्दैन, सधैँभरि एकपटक भन्देला। त्यस कारणले गर्दाखेरि सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूलाई दिने सेवा सुविधा समय सापेक्ष त्यसलाई गुणस्तरीय बनाउन, समय सापेक्ष प्रतिस्पर्धी बनाउन, उनीहरूको स्रोत साधन, जनशक्ति व्यवस्थापन, पुँजी परिचालन, समयअनुसारका सेवा सुविधाको विस्तार, प्रोडक्टहरूको डिजाइन अनि उत्पादनको बजारीकरण जस्ता कुरामा ध्यान दिन सहकारी संस्थाको क्षमता अभिवृद्धि गर्न आवश्यक छ। र सहकारी संस्थाको क्षमता वृद्धि भनेको साना साना सहकारी संस्थाहरू जस्तो पुँजी प्रविधिको अभाव छ उनीहरूले एकीकृत भएर सङ्गठित रूपमा ठुला संस्थाहरू बन्ने, ठुला संस्थाहरूको पनि एकीकरण गर्नुपर्ने आवश्यकता हुनसक्छ। उनीहरूले अझै आफ्नो पुँजी र प्रविधिमा मजबुत भयो भने त अझै धेरै काम गर्न सक्छन् नि त। आखिर उनीहरूले गर्ने काम केमा लक्षित हुनुपर्छ भन्दाखेरि त्यो संस्थासँग जोडिएका सदस्यहरूको, सेवाग्राहीहरूको चाहिँ जीवन रूपान्तरण, फेरि पनि आइसिएले भनेकै ठाउँमा पुग्ने भने आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा जीवन रूपान्तरण गर्ने ठाउँमा पुग्ने हो भने यो ढङ्गले संस्थाहरू सक्षम बन्नुपर्छ। यसको लागि आजको सहकारी अभियानको सुदृढीकरणको लागि एउटा कुरा भनेको चाहिँ एकीकरणलाई, मर्जर अभियानलाई एकदमै जोड दिनुपर्छ। सँगसँगै सहकारीका मूल्य मान्यता प्रतिको सिकाइलाई पनि अझै अगाडि ल्याउनुपर्छ। सहकारी के हो र सहकारी कुन परिवेशबाट आएको, यसले अवलम्बन गरेका यसका मूल्य मान्यता, सिद्धान्त, आदर्श के हुन्, के को लागि सहकारी खोल्ने भन्ने कुरा चाहिँ अझै पनि सिकाइको कमी छ। यसको अभियानमा जोडिनुभएका थुप्रै अभियन्ताहरू, अब प्रारम्भिक संस्थाको जिम्मेवारीमा रहनुभएका साथीहरू पनि सहकारी अभियानको अभियन्ता हो, महासङ्घसँग जोडिनुभएका साथीहरू पनि अभियानको अभियन्ता हो, माथिदेखि तलसम्मका सबै यसको जिम्मेवारीमा सहकारी अभियानको जिम्मेवारीमा जोडिनुभएका साथीहरूको बिचमा यो कुरो पुग्न आवश्यक छ। त्यसो भयो भने सहकारीको सही बुझाइ हुन्छ। आजै हेर्नुहोस् कस्तो विचित्र छ भने खास जिम्मेवारीमा बसेका मान्छेहरू नै होइन एउटा कुनै सहकारी बिक्रीको लागि खोजिदिनुहोस् न भन्छ, बुझेकै छैन। जिम्मेवारीमा बसेका साथीहरू, अभियानको नेतृत्व गर्छौँ भन्ने साथीहरू होइन कुनै संस्था चाहिँ बिक्रीको लागि तयार छैन, हामी किन्न तयार छौँ भनेर भन्छन्। कस्तो अचम्म। अनि हामीले अब सहकारी संस्थाहरूसँगको एकीकरणलाई मैले प्रारम्भिक संस्थाको एउटा जिम्मेवारी बसेको नाताले भन्दा हाम्रो संस्थाको तर्फबाट अरू संस्थाहरूसँग एकीकरण गर्न चाहने संस्थाहरूसँग एकीकरणको प्रक्रिया अगाडि बढाउँछौँ भने, अनि कतिपय झोलामा बोकेर संस्थाहरू जो चाहिँ अब सञ्चालन हुने अवस्थामा छैनन्, त्यस्तो हो भने आखिर तपाईँहरू त्यतिकै झोलामा राखेर कोल्याप्स बनाउनुभन्दा आउनुहोस् न एकीकरण गरौँ। आखिर तपाईँहरू संस्थामा जोडिनुभएका सदस्यहरू र एनएमसीमा जोडिनुभएका सदस्यहरू एकै ठाउँ हुँदाखेरि त एउटा संस्था पनि सुदृढ बन्छ, सदस्यहरूले सेवा सुविधा पनि पाउनुहुन्छ। एकीकरण गरौँ न भन्दा होइन हामी एकीकरण गर्ने होइन, हाम्रो संस्था बेच्ने कतिमा किन्नुहुन्छ, 5 लाख 10 लाख 20 लाख 50 लाख कतिमा किन्नुहुन्छ भन्ने ठाउँबाट कुरा आउँछन्। यो खालको बुझाइमा जुन समस्या छ यो खालको बुझाइलाई चाहिँ सुधार गर्न सक्नुपर्छ। त्यसो भयो भने पनि सहकारी संस्थाहरूलाई चाहिँ सुदृढ ढङ्गले अगाडि लान सकिन्छ। र तेस्रो कुरा, सहकारी हुन चाहिँ आफैमा स्वनियमनमा आधारित अभियान हो। सहकारीमा चाहिँ कसैले कानुन बनाएर नियन्त्रण नियमन गर्नु नपर्ने हो यो। किनभने अरूको लागि काम गरिदिँदा तलमाथि हुन्छ भनेर नियमन गर्नुपर्छ। आफ्नै लागि काम गर्दा त इमान्दारिताका साथ काम गर्ने भने तलमाथि केही हुँदैन नि। त्यसकारण सहकारी अभियानलाई स्वनियमनमा आधारित विश्वको एकमात्र अभियान भन्ने गरिन्छ। तर त्यति हुँदाहुँदै पनि त्यो चाहिँ एउटा खास चरणसम्म नपुग्दा त्यसलाई नियमन पनि प्रभावकारी बनाउनु पर्ने रहेछ।
यो नियमन भन्ने बित्तिकै जेल लानुपर्छ, जरिवाना तिराउनुपर्छ, हतकडी लाउनुपर्छ भन्ने होइन। अहिले नेपालमा यो विशेष गरी 74 पछि सहकारी क्षेत्रमा एकदम विकराल समस्या आएको छ। योभन्दा अगाडि 48 देखि आएर 72 73 सम्म जतिखेर सहकारी ऐन 48 थियो, त्यस बेलासम्म कम्तीमा केसम्म चाहिँ थियो भने जिल्ला स्तरमा भएका अथवा 2-3 जिल्लालाई एउटा डिभिजन कार्यालय तोकेर त्यसले नियमन गर्ने गरी त्यो क्षमताको हिसाबले कमजोर भए तापनि कम्तीमा एउटा ठाउँ थियो। आज आएर समस्या कस्तो भयो भने पालिका जति छन् सबै पालिकाहरू अहिलेको हाम्रो संविधानले गरेको नै 3टै क्षेत्राधिकार भएका निकायहरूमध्ये अङ्गहरूमध्ये एउटा सहकारी पनि हो। यसलाई चाहिँ संविधानले 3टै राज्यभित्र 3टै सरकारभित्र समावेश गरेको छ, सङ्घीय सरकार, प्रदेश सरकार र पालिका सरकार, स्थानीय सरकारसम्म। त्यसो हुँदाखेरि पालिका स्तरमा पालिका क्षेत्रलाई चाहिँ कार्यक्षेत्र बनाएर काम गर्ने सहकारी संस्थाहरूको दर्ता गर्ने, नियमन गर्ने, सञ्चालन गर्ने नियामक निकाय भनेकै सम्बन्धित पालिका हो। अनि त्यो पालिकाभित्र कतिपय पालिकामा आज पनि पालिकाहरूको चाहिँ 5 वर्ष कार्यकाल सकिन लाग्यो, उनीहरूलाई हेर्नु चलाउनु पर्ने सहकारीको लागि पालिकाले कानुन बनाउनुपर्छ। पालिका स्तरमा पालिकाहरूमा आज पनि सहकारी विभाग छैन, सहकारी अधिकारी छैन, सहकारी हेर्ने अधिकारी छैन, डिभिजन सहकारी कार्यालयले पठाएका फाइलका पोकाहरू खोलेको छैन। अनि त्यहाँका सहकारीहरूले आफूले जसरी गरे पनि भयो, जे गरे पनि भयो, जाने पनि भयो, नजाने पनि भयो। अब नियमनको पाटो जिरो छ। अब त्यहाँ सहकारीको व्यवस्थापन के होला? अनि राम्रो गर्नेले राम्रो गरेका होला, नराम्रो गर्नेहरूलाई कसले नियमन गर्ने? त्यसै गरी अब प्रदेश स्तर चाहिँ अलिअलि बहुरिँदैछ, प्रदेशले केही गर्न खोजेको छ। अब अहिले सङ्घीय स्तरको संरचना पनि कस्तो भने त्यसले के हेर्ने, कहाँ काम गर्ने भन्ने विरोधाभासपूर्ण स्थिति छ। त्यसो हुँदा यो नियमन गर्ने निकायहरूकै बिचमा पनि अहिले कोअर्डिनेसन भएन। यो सहकारीको नियमनलाई अलिक व्यवस्थित गरेर यो नियमनको लागि सरकारी निकाय होइन, अभियान लाग्नुपर्छ। अब 2074 सालको संविधानको परिकल्पना सहकारी ऐनको परिकल्पना अलिक बढी फितलो भयो कि क्या? प्राथमिकता दिन खोजेको, तर त्यो संरचना बिनाको प्राथमिकता भयो। त्यस कारणले गर्दा यो कमजोर बनिएको छ। अर्थात् अभियान र सरकारद्वारा सृजित अङ्गहरूको संयुक्त पहल कदमीमा यसको नियमन गर्ने हो भने यसभित्र बेथिति आउन पाउँदैनन्। अनि राम्रो गर्नेहरूलाई हौसला हुन्छ, नराम्रो गर्नेहरू निरुत्साहित हुन्छन्। अल्टिमेटली अन्तत्वगत्वा सहकारी अभियानले चाहिँ सही बाटो समाउन सक्छ। आजको नितान्त आवश्यकता चाहिँ यो हो। हामीले राष्ट्रिय अभियानका विषयमा, सहकारी क्षेत्रका विषयमा चर्चा गऱ्यौँ। अब एकछिन आफ्नै घरभित्र प्रवेश गरौँ। एनएमसी बहुव्यवसायमा गएको एउटा राम्रो सहकारी संस्था हो। अहिले चाहिँ देशैभरि यो चर्चामा छ। तर केही समयदेखि 5-6 महिनादेखि हामी कर्जा लगानी गर्न सकिरहेका छैनौँ। तरलताको पुरै अभाव छ। यसलाई कसरी निराकरण गर्ने, सदस्यहरूलाई यहाँले कस्तो सन्देश दिन सक्नुहुन्छ नि? एउटा केही न केही सन्देश दिनुभयो भने यो कार्यक्रम सुनेर उहाँहरू पनि मोटिभेट हुन सक्नुहुन्छ। धन्यवाद। यो विषय चाहिँ कस्तो हो भने तल भोग्नेहरूलाई आफूले भोगेको विषय हो, तर समग्रमा भन्ने भनेदेखि राष्ट्रिय समस्या हो। तल एउटा सदस्यले आफूले ऋण मागेको बेला ऋण पाउनु भएको छैन अहिले भने मैले ऋण पाइनँ भन्ने उहाँलाई फिलिङ्स हुनसक्छ नि त। तर यो समस्या चाहिँ अहिले राष्ट्रिय समस्या हो। विशेष गरी अहिले तरलताको अभाव भन्ने चाहिँ अब यो नारा, थेगो, स्लोगन जे भने पनि यो भएको छ। तलदेखि माथि छ सबैतिर तरलताको अभाव, तरलताको अभाव। अनि तरलताको अभाव चाहिँ के भएर भयो भन्दा अलिक सजिलो सबैले भन्ने गरेको चाहिँ सरकारले विकास बजेटको पैसा खर्च गर्न सकेन, अनि तरलताको समस्या भयो। विकास बजेटको पैसा खर्च हुने हो भने पैसा बजारमा छेलोखेलो हुन्थ्यो भन्ने सबैले भन्ने गरेको। अब यही बिचमा देशको सङ्घीय सरकारको अर्थमन्त्रीले हेर्नु पैसा कहाँ हरायो, कसको सिरानीमा छ, म खोज्दैछु भनेर भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ। अनि राष्ट्र ब्याङ्कले ब्याङ्कर्सहरूलाई बोलाएर ल हेर्नुहोस् यो अवस्था अहिले तत्काल सुदृढ हुने स्थिति देखिँदैन, त्यसकारण तपाईँले आफ्नो आफ्नो संस्था सुरक्षित बनाउने गरी आफ्ना आन्तरिक व्यवस्थापकीय कुराहरूलाई चाहिँ जोड दिनुहोस् है भनेर उहाँहरू भन्नुहुन्छ। भनेको यो चाहिँ अलिक जटिल मोडमा छ यो समस्या। अब यो विकास बजेट खर्च हुन नसकेको पनि एउटा कुरा त हो। सरकार परिवर्तन, राजनैतिक परिवर्तन, त्यसपछि पुरानो बजेटको परिमार्जन जस्ता कुराहरू भए। अघिल्लो सरकारले, सङ्घीय सरकारले 16 खर्ब जति चाहन्छन् बजेट स्वीकृत गरेकोमा पछिल्लो सरकारले त्यसलाई रिभ्यू गरेर 15 खर्बमा स्वीकृत गर्यो। अनि 15 खर्बको बजेटभित्र 11 खर्ब जति प्रशासनिक खर्च र 4 खर्ब जति विकास निर्माणको पैसा छुट्याएको हो। त्यसभित्र राजस्व उठ्ने अनुमान भनेको करिब 11 खर्बको हाराहारी हो। भनेको राजस्वबाट उठेको पैसा त
प्रशासनिक खर्चमै जाँदो रहेछ, तलब र घरबाट तिर्दै सकिने सरकारी पैसामा जाँदो रहेछ। अनि बाँकी 4 खर्ब पैसा चाहिँ कहाँबाट जुटाउने भन्दाखेरि विदेशी सहयोग ऋण अनुदान र विदेशी अनुदान र ऋण सहयोगबाट चाहिँ जुटाउने भनेर छ। अब विभिन्न कारण जोडियो होला, यो बिचमा चाहिँ विदेशी ऋण अथवा ऋण सहयोग अथवा अनुदान चाहिँ एकदमै कम्ती आएको तथ्याङ्कले बताउँछ भन्छन् अर्थविदहरू। यो लगभग 4 खर्बको अनुमान गरिएकोमा 2 खर्ब 50 अर्बभन्दा माथि यो पैसा आएन भन्छन्। त्यस्तो हुँदा त हाम्रो बजेटको आङ्कडा नै फरक परिहाल्यो। अनि पैसा त आउने खर्च गर्ने गरी विकास निर्माणमा मेगा प्रोजेक्टहरूमा खर्च गर्ने पैसै पनि छैन। यो कारणले समस्या छ। अब त्यो समस्या जोडिएर कहाँ आयो भन्दाखेरि बैङ्क वित्तीय संस्थाहरूको कर्जा कारोबारमा पनि फरक परेर आयो। अन्य तल मान्छेहरूको हुँदै हुँदै दैनिकीमा फरक पर्न थाल्यो, बजारमा पैसाको कमी हुन थाल्यो। अब बजारका थुप्रै प्लेयरहरूमध्ये सहकारीहरू पनि एउटा प्लेयर नै हुन्, त्यसमध्ये एनएमसी पनि एउटा प्लेयर हो। उसले गरेको काम कारबाहीमा पनि यसले केही न केही पक्कै असर परेको छ। यसले पारेको असर के हो भन्दा यसका सदस्यहरूले अहिले कर्जा माग गर्दाखेरि विगतको जस्तो सजिलै ऋण माग फारम भरेको 3 दिनदेखि 5 दिनभित्रमा उनीहरू सदस्य बनेको 2 महिना पुगिसकेपछि ऋणको लागि एप्लाई गर्दाखेरि 3 दिनदेखि 5 दिनभित्र कर्जा पाउने जुन व्यवस्था थियो त्यो कुरोमा अलिक केही हदसम्म कता अलिक अप्ठ्यारो परेको छ। सदस्यहरूले भने जति पैसा पाएका छैनन्, पूर्ण रोकिएको त होइन। तर यो चाहिँ समग्र राष्ट्रिय समस्या भएको कारणले अहिले सदस्यहरूले पनि चित्त बुझाउनु भएको छ। ऋण नपाएको कारणले मलाई एनएमसीले ऋण दिएन अथवा मलाई फलाना संस्थाले ऋण दिएन, ढिस्कानो संस्थाले ऋण दिएन भनेर उहाँहरूले आपत्ति जनाउनु भएको छैन। किनभने सबैतिर समस्या त्यही हो, उहाँहरूले बुझ्नु भएको छ। झन् आफ्नो संस्थाको बारेमा त आफ्नो संस्थाप्रति सबैको माया हुन्छ नि त। अब सबैको समस्या त्यस्तै छ, मेरो संस्थाले पनि मलाई दिन सकेन भन्नुभएको छ, चित्त बुझाउनु भएको छ। अनि अब अहिले तपाईँले खोजेको प्रश्न, अब सदस्यहरूलाई अहिले यहाँबाट भन्दा चाहिँ के भन्ने त? उहाँहरूले चाहिँ अब यहाँबाट अहिले भनेको कुरो सुनेर के माइन्ड मेकअप गर्ने भन्दा सम्भवतः अब पहिलाको भन्दा स्थिति अलिक सहज पनि हुँदै गएको छ र यो सहज अलिक धेरै समय नलाग्ला। तर पनि करिब 1.5-2 महिना पुरा नभइकन चाहिँ लगभग असार मसान्त अथवा नयाँ आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि 100% नै समस्या समाधान भइहाल्छ जस्तो देखिँदैन। तर बिस्तारै बिस्तारै स्थितिमा अलिक सहजता हुँदै गएको छ। त्यसो भएकोले गर्दाखेरि अब बिस्तारै समस्या सहज हुन्छ होला। सदस्यहरू आश्वस्त भयो हुन्छ, साउन लागे पछाडि चाहिँ कर्जा पाइन्छ। यस्तो समस्या त कर्जामै नै छ। यस्तो यो चाहिँ कस्तो हो भने 2+2 4 भने जस्तो होइन, यो 2+2 4 होइन। यो अहिलेको सिनारियो हेर्दाखेरि करिब 1.5-2 महिना 2-3 महिनाको बिचमा सुधार हुन सक्ने सम्भावना देखिन्छ। अलिक सहज हुने बित्तिकै संस्थाले त आफ्नो सदस्यलाई कर्जा लगानी त गर्ने हो नि, आफ्नो सदस्यलाई कसलाई लगानी गर्ने? सदस्य नबनाइ लगानी गर्न पाइँदैन, सदस्य नभई कारोबार गर्न पाइँदैन। त्यसकारण सदस्यहरूले सहजता हुने बित्तिकै सेवा पाउने कुरामा निसन्देह बसे हुन्छ। अब अलिकति सहज असहज हुने चाहिँ अहिले अनुमानको कुरा हो, राष्ट्रिय परिस्थिति के हुन्छ थाहा छैन। हामी अहिले एनएमसीमा 5 वटा व्यवसाय छ, वित्तीय, डेरी, कृषि, कोपसप र चिया। अबका व्यवसायहरू के हुने, के तयारीमा हुनुहुन्छ? पहिलो कुरो त एनएमसी अर्थात् नेपाल बहुउद्देश्य सहकारी संस्था आफैमा बहुउद्देश्य प्रकृतिको सहकारी संस्था हो। यद्यपि यसले लामो समयसम्म एकल व्यवसाय अथवा बचत तथा ऋणको व्यवसायमा आफूलाई केन्द्रित गर्यो र त्यो बेठिक पनि थिएन भन्ने लाग्छ अहिले। किनभने त्यसले पुँजी निर्माण गरिदिएको थिएन भने आज बहुव्यवसायमा जाने गरीको आधार बन्दैन थियो। त्यसले पुँजी निर्माण गरिदिएको कारणले, कोष सिर्जना गरिदिएको कारणले, त्यो कोषमा सञ्चित भएको रकमको कारणले आज बहुव्यवसायमा गएको छ। बहुव्यवसाय अन्तर्गत डेरी व्यवसाय सुरु गरेको छ। डेरी व्यवसायमा अहिले करिब 15-16 करोडको लगानी छ। त्यो आफूलाई चाहिँ खर्च बेहोरेर सञ्चालन मुनाफामा आउन थालेको छ केही वर्षदेखि। त्यसैले अर्को व्यवसाय कृषि फर्म, एकीकृत नमुना कृषि फर्म भनेर हामीले सञ्चालन गरेका छौँ। यसमा 16 बिघा खरिद गरेर अनि त्यहाँ काम सुरु गरेको छ। त्यहाँ पनि करिब 16 करोडको हाराहारीमा अहिले पैसा लगानी भएको छ। त्यसको मुख्य उद्देश्य भनेको चाहिँ कृषि पेसामा संलग्न किसानहरूलाई कृषि पेसाप्रति आकर्षित गर्नु। यो कृषि पेसाबाट भाग्नु पर्दैन, यसबाट पनि काम गर्न सकिन्छ अथवा आय आर्जनको काममा लाग्न सकिन्छ। र त्यसको लागि के हो भन्दा अहिलेको हाम्रो समस्या भनेको उत्पादन लागत जुन बढिरहेको छ, उत्पादन लागत घटाउने। उत्पादन लागत घटाउने हो भने हाम्रो वस्तुको प्रतिस्पर्धी मूल्य निर्धारण गर्न सकिन्छ र यसमा लाग्नुपर्छ भनेर त्यो काम गरिरहेका छौँ। त्यसभित्र थुप्रै परियोजनाहरू सञ्चालनमा छन्। त्यसैले अर्को सहकारी पसल व्यवसाय सञ्चालन गरिरहेका छौँ। अहिलेसम्म 13 वटा पसल सञ्चालनमा छन्। हामी यो 1-2 महिनाको बिचमा 5 वटा पसल सञ्चालन गर्ने गरी पाइपलाइनमा छन्। अब सहकारी पसलको मुख्य उद्देश्य, संस्थाले खोल्नुको मुख्य उद्देश्य भनेको चाहिँ
सहकारी पसल खोलेर मुनाफा आर्जन गर्ने धेरै कमाउने भन्ने उद्देश्य होइन यसमा। पैसै कमाउने भन्ने हो भने त लगानी गर्दा सुरक्षित हिसाबले लगानी गर्ने हो र त्यसको व्यवस्थापन राम्रो गर्ने हो भने वित्तीय व्यवसाय नै हो। तर वित्तीय व्यवसाय मात्रै गरेर पुग्दैन, उत्पादनसँग जोडिनुपर्छ अनि वितरणसँग जोडिनुपर्छ। हामी सहकारी पसलमा किन आयौँ भन्दाखेरि संस्थाका सदस्यहरूले निर्ढुक्कसँग मैले गुणस्तरीय वस्तु किनेर यसमा निर्धारण गरिएको मूल्यमा ममाथि न्याय भएको छ भन्ने कुराबाट आश्वस्त हुन सकुन् भन्ने उद्देश्यबाट हामीले सहकारी पसल खोलेका हौँ। अब जहाँ हामीले सहकारी पसल खोलेका छौँ त्यहाँको स्थानीय बजारको मूल्य नियन्त्रणमा सहयोग पनि पुगेको छ र अब हामी आगामी दिनमा क्रमशः यो पनि एउटा नाफामूलक व्यवसायको रूपमा जान सक्ला भन्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। अर्को चिया क्षेत्रमा हामीले हात हालेका छौँ, गत वर्षदेखि सुरु गरेका हौँ। यस अन्तर्गत सुरेन्द्रनगर चिया उत्पादक सहकारी संस्थासँगको एकीकरणपछि हामी चियामा जोड्यौँ। अहिले यो वर्ष आउँदाखेरि इलामका चिया उत्पादक सहकारी संस्थाहरूसँगको एकीकरण प्रक्रिया अगाडि बढिरहेको छ, जस अन्तर्गत साँगु बेसी चिया उत्पादक सहकारी संस्था सूर्योदय नगरपालिका साँगु बेसी क्षेत्रमा इलाममा त्योसँग एकीकरण गरिसकेका छौँ। त्यसको फ्याक्ट्री चाहिँ आउँदो भदौ असोजदेखि सुरु हुन्छ। त्यसै गरी इलामकै माई जोगमाई नगरपालिका अन्तर्गतको सिद्धपोखरी चिया उत्पादक सहकारी संस्था त्यो अहिले सञ्चालनमै रहेको छ, त्योसँग पनि एकीकरणको प्रक्रिया अगाडि बढेको छ। त्यसै गरी फिक्कलमै रहेको अर्को इलामेली चिया उत्पादक सहकारी संस्था त्योसँगको पनि एकीकरणको प्रक्रिया अगाडि बढेको छ। अथवा आउँदो वर्षदेखि हाम्रो चिया उत्पादनको क्षेत्रमा विशेष गरी ग्रिन टी र अर्थोडक्स टी को क्षेत्रमा हाम्रो राम्रै व्यवसाय सञ्चालन हुने अपेक्षा गरेका छौँ। यसको अलावा अरू बहुव्यवसायका क्षेत्रहरू के हुन् भन्ने सिलसिलामा हामीले थुप्रै व्यवसायहरूको परिकल्पना गरेका छौँ। यही वर्ष सुरु गर्ने गरी हामीले विशेष गरी यो खाद्यान्नसँग सम्बन्धित भएर चामल धान सङ्कलन गर्ने, धान खरिद गर्ने र अनि चामलको आफैले कुटाइ गर्ने, त्यसपछि गुणस्तरीय चामल उत्पादन गर्ने गरी चामल मिलको परिकल्पना गरेका थियौँ। तेलमा चाहिँ एकदमै मिसावटको सम्भावना भएको रहेछ, यो खाद्यान्नसँग जोडिएको तेल। अब यसलाई पनि हामीले तोरी खरिद गर्ने र तेल उत्पादन गर्ने यो व्यवसाय अगाडि बढाउने भनेर हामीले सम्भाव्यता अध्ययन सुरु गरिरहेका छौँ। त्यसै गरी यो एग्रो सपोर्ट बिजनेस भन्छौँ हामी, कृषि क्षेत्रमा काम गर्ने किसानहरूलाई मल, बिउ, खाद, यन्त्र, उपकरण लगायतका परामर्श योसँग सम्बन्धित भएर सेवा प्रवाह गर्ने गरी त्यो व्यवसाय सुरु गर्ने ठाउँमा पनि हामीले योजना बनाइरहेका छौँ। त्यसै गरी अर्को हामीले हाम्रा सहकारी पसललाई पनि सपोर्ट पुग्ने, किसानहरूले उत्पादन गरेका उपजहरूको पनि बजार सुनिश्चित हुने, हामीले ती वस्तु किनिदिने अनि किनेर प्याकेजिङ गर्ने, ग्रेडिङ गर्ने अनि बजारमा लिएर जाने उद्देश्यका साथ प्याकेजिङ इन्डस्ट्री पनि खोल्ने गरीको तयारी गरिरहेका छौँ। अहिले तत्काल यो वर्षको प्लानिङमा थिए यी व्यवसायहरू, तर धेरै काम गर्न सकिएन। यो चाहिँ विगतको कोरोना, त्यसै गरी अब तरलतामा आएको समस्या, यी सबै कामको लागि पुँजी चाहिन्छ। बिना पुँजी कागजी योजनाले मात्रै काम हुँदैन। यसले गर्दा हाम्रो जति रफ्तारमा जानुपर्छ यो वर्ष त्यो रफ्तारमा जान सकिरहेको छैन र आगामी दिनमा हामीले गर्ने गरी सामान्य अहिले यसो केही कन्सेप्टहरू बनाइरहँदाखेरि चाहिँ स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा जाने गरी हाम्रो योजना हो। हामीले शिक्षाको क्षेत्रमा जाने गरी विगतमै कार्ययोजनामा राखेका थियौँ, तर ऐन कानुनमा भएका केही व्यवधानहरूले हामी जान सकेनौँ। आज सहकारीले शिक्षाको क्षेत्रमा प्रवेश गर्नु एकदमै आवश्यक छ। राज्यको ठुलो लगानी भएको शिक्षा क्षेत्र छ, त्यहाँ मान्छेको विश्वास घट्दो छ। अनि निजी क्षेत्र छ, निजी क्षेत्र असाध्यै महँगो छ अनि सर्वसाधारण मान्छेले निजी क्षेत्रमा गएर शिक्षा लिन चाहिँ सकिरहेका हुँदैन। अब यो बिचमा सहकारी आउने हो भने सहकारीले ठुलो मुनाफा आर्जन पनि गर्नु छैन। त्यति भइसकेपछि त्यो सहकारीले सञ्चालन गरेको शिक्षा महँगो पनि हुँदैन अनि उसले त्यहाँले धेरै नाफा कमाउनु नपर्ने भइसकेपछि शोषण पनि गर्नु पर्दैन। त्यसो हुँदा गुणस्तरीय जनशक्ति पनि सङ्कलन गर्न सक्छ। यस्तो हुने हो भने यदि कानुनले सहकारी सङ्घ संस्थाहरूले चाहिँ शिक्षालाई सञ्चालन गर्ने अनुमति दिने हो भने नेपालको शिक्षाको क्षेत्रमा सहकारीको उल्लेखनीय उपस्थिति हुन्छ। हामी शिक्षाको क्षेत्रमा नै काम गर्न चाहन्छौँ, हामीले हाम्रो कार्यक्रममा राखेका छौँ। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा, स्वास्थ्य अन्तर्गत ठुलो लगानीमा ठुल्ठुला अस्पतालहरू सञ्चालन गर्ने होइन, त्यो राज्यले अथवा निजी क्षेत्रले गरेका छन्। तर आधारभूत समुदायसँग स्वास्थ्य सेवा पुर्याउने गरीको आधारभूत प्रकारको स्वास्थ्य सेवा दिने गरीका चाहिँ काम गर्ने गरी हामी स्वास्थ्य क्षेत्रमा नै काम गर्न चाहन्छौँ। एवं प्रकारले हाम्रा योजनाहरू अगाडि आइरहेका छन्। एकैपटक त हुँदैन, तर बिस्तारै बिस्तारै गर्दै जाने, क्रमशः क्रमागत रूपमा जाने हुन्छ। लक्ष्मी सर, गफ गरियो, यो संवाद गरियो,
संवादबाट पक्कै पनि केही न केही निष्कर्ष श्रोता दर्शक र पाठकहरूले सुन्ने नै छन्, बुझ्ने नै छन्। अन्त्यमा आम दर्शक श्रोता र पाठकहरूलाई हामी त सबै मिडियामा जान्छौँ, त्यसर्थ तिनटै भने मैले अडियन्सहरूलाई एनएमसीको तर्फबाट र राष्ट्रिय सहकारी ब्याङ्कको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ? राष्ट्रिय सहकारी दिवस 65औं राष्ट्रिय सहकारी दिवस पनि हाम्रै सम्मुखमा छ। जुन क्षेत्रमा लागेको हुन्छ त्योसँग जोडिएका पर्वहरूले त्यो क्षेत्रको लागि विशेष महत्त्व राख्छ। सहकारी क्षेत्रमा जोडिनुभएका चाहे राष्ट्रिय स्तरको अभियानका साथीहरू हुनुहोस्, चाहे प्रारम्भिक संस्थासँग जोडिनुभएका साथीहरू हुनुहोस्, उहाँहरू सबैको लागि नेपालमा सहकारीले विधिवत रूपमा मान्यता प्राप्त गरेको दिन चैत्र 20 गतेलाई राष्ट्रिय सहकारी दिवसको रूपमा मनाउने गरिएको छ। हाम्रो सम्मुखमा आएको छ। त्यसलाई आफ्ना ठाउँमा जसरी आयोजना गरिएका छन्, अभियानको तर्फबाट आयोजना गरिएका भए त्यसमा सहभागी हुने, अथवा अभियानको तर्फबाट स्थानीय स्तरमा आयोजना छैन भने आफ्नो प्राथमिक संस्थाले आयोजना गर्न सकिन्छ भने आयोजना गर्ने, कुनै न कुनै हिसाबले नेपालमा सहकारी अभियान सुरु भएको ऐतिहासिक दिनलाई सम्झिने अनि त्यसै क्रममा आफ्नो संस्था, आफू जोडिएको ठाउँ, आफ्नो भूमिकालाई सहकारीको मूल्य मान्यता अनुरूप लिएर जाने प्रतिबद्धता पनि व्यक्त गर्ने। यसो गरियो भने सहकारी क्षेत्रमा विकृति आउन पाउँदैन, सहकारीले सफलता प्राप्त गर्न सक्छ। अब म प्रारम्भिक संस्थाको हिसाबले नेपाल बहुउद्देश्य सहकारी संस्थासँग जोडिएको नाताले मैले आफूले पनि आफ्नो ठाउँमा प्रतिबद्धता व्यक्त गर्छु। अब समग्रमा राष्ट्रिय सहकारी ब्याङ्क देशभरिकै सहकारी सङ्घ संस्थाहरूको अहिलेसम्मको हिसाबले एकमात्र नेतृत्वदायी ब्याङ्कको रूपमा रहेको छ। यसले पनि सहकारी दिवसको अवसरमा विभिन्न गतिविधिहरू सञ्चालन गर्ने नै छ, गरिरहेको छ। आफ्ना आफ्ना ठाउँमा यसमा सहभागी हुन सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र सारमा भन्ने हो भने, संक्षिप्तमा भन्ने हो भने, सहकारी अभियान आफैमा गलत होइन। यसमा हुने गलत हुन सक्ने सम्भावनाबाट जोगियौँ, गलत हुन नदिउँ। त्यसो भयो भने सबैको लोकप्रिय अभियान अनि सबै अटाउने अभियान, धर्मले तोडेको ठाउँमा सहकारीले जोड्छ, राजनीतिले तोडेको ठाउँमा सहकारीले जोड्छ, अरू विभिन्न कारणले तोडेको ठाउँमा सहकारीले जोड्छ। सहकारी त्यस्तो साझा अभियान हो जसले कसैलाई काखापाखा गर्नुपर्ने केही छैन। त्यसो हुँदा देशकै सन्दर्भमा र विदेश अन्तर्राष्ट्रिय स्तरमा पनि, अन्तर्राष्ट्रिय स्तरमा संयुक्त राष्ट्रसङ्घ पछिको ठुलो सङ्गठन आइसिए, नेपालको सन्दर्भमा चाहिँ सबैभन्दा धेरै मानिसहरू आबद्ध भएको, सञ्जाल भएको, संरचना भएको सङ्गठन राष्ट्रिय सहकारी अभियान। यसो हुँदाखेरि सहकारी अभियानबाट हामी टाढा भाग्नुपर्ने केही छैन। यसमा जोडिएर सबैले आफ्नो ठाउँबाट सहकारी अभियानलाई सही तरिकाले अगाडि बढाउने, यसमा विकृति आउन नदिने, कमजोर हुन नदिने ठाउँमा लाग्यौँ भने सहकारी अभियानले सफलता प्राप्त गर्छ। यो नै सहकारीसँग जोडिएका सबैको लागि सुखद समाचार हुनसक्छ। धन्यवाद। सहकारी संवादलाई यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। प्रस्तुत कार्यक्रम बिहिबार, शुक्रबार र शनिबार बिहान 10 बजेदेखि 12 बजेभित्रमा दुई पटक पुनः प्रसारण गरिनेछ। साथै www.sajamanch.com लगइन गरी तपाईँले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि उपलब्ध छन्। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन वित्तीय सहयोग गर्ने एनएमसी झापा, कर्णाली साकोस र सिमरिक साकोस तथा प्रदेश सहकारी रजिस्ट्रार कार्यालय इटरी र 87 बहुउद्देश्य सहकारी संस्थाप्रति हार्दिक आभार प्रकट गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार। जय सहकारी।